निराशा को बीच बाट अस्तव्यस्तता को बीच बाट के कस्तो होला भन्ने अन्योल को बीच बाट नयाँ सरकार निर्माण भएको थियो। नेपाली कांग्रेससँग सत्ता साझेदारी गर्यौं। त्यो गर्नुको पछाडि हाम्रो मुख्य कुरा के थियो भन्दाखेरि एउटा त यो राजनीतिक अस्थिरताले सारै क्षेत्रलाई प्रभावित गर्यो। कुनै पनि क्षेत्र चाहिँ बाँकी रहेन, गिजोलियो। राजनीतिक स्थिरता कायम गरौँ र त्यो राजनीतिक स्थिरताको जगमा खास गरी मुलुकमा आर्थिक क्रियाकलापलाई अलिकति बढावा दिउँ। अर्थतन्त्र साह्रै मुर्झायो, साह्रै निराशा छायो। निश्चित घरानाको मात्रै अर्थतन्त्रमा बोलवाला हुने र त्यो अर्थतन्त्र एउटा नियन्त्रित अवस्थामा रहने अवस्थामा रह्यो हुन्छ भन्ने अपेक्षा बढेको छ। मुर्झाएका, निराश भएका, कुण्ठित भएका जनता नागरिक भएको कुनै पनि मुलुकले प्रगति गर्न सक्दैन। जनतामा एउटा उत्साह हुनु पर्यो, जनतामा एउटा चाहिँ आत्मविश्वास हुनु पर्यो। त्यो उत्साह र आत्मविश्वास जगाउन सरकार सफल भएको छ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता। आज हामी विशेष गरी सरकारको 100 दिनको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। मुलुकमा यति बेला दुई ठुला शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस अनि नेकपा एमाले मिलेर बनेको सरकार छ। यो सरकारले 100 दिन पनि पार गरिसक्यो। 100 दिनमा भए गरेका कामका विषयमा छलफल गर्नेछौँ र सँगसँगै हिजो सोमबार 5 दल माओवादी, नेकपा एकीकृत लगायतका दलहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। यानि कि उनीहरूले भनेका छन् अध्यादेश पार्टी फुटाउनको लागि यो सरकारले ल्याउँदैछ, नल्याउनको लागि आग्रह गर्दै ज्ञापन पत्र पनि बुझाएको छ। र सँगसँगै अर्को के विषयवस्तु पनि आएको छ भने प्रधानमन्त्री आफैले बोल्दै हिँडिरहनु भएको छ, यो सरकार ढल्दैन फुट्दैन भनेर किन यो छटपटी भइरहेछ प्रधानमन्त्रीलाई भन्ने प्रश्न पनि आम जिज्ञासा बनेर उब्जिएको छ। यो विषयमा पनि छलफल गर्नेछौँ र विपत्तिको कुरा त छँदैछ, त्यसमा सरकारले गरेको कामका विषयमा चर्चा गर्नेछौँ र सँगसँगै पछिल्लो समय जुन एउटा विवादित व्यवसायी मेन बहादुर गुरुङले दिएको दानको विषयमा पनि मुलुकको राजनीति तरङ्गित बनेको छ। विभिन्न खालका टिका टिप्पणी पनि आइरहेका छन्, यो लिनुहुन्थ्यो या हुँदैन, यो दान के को लागि भन्ने पनि चर्चा चलिरहेको छ। यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय सदस्य हुनुहुन्छ विष्णु रिजालज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, धन्यवाद। अब सुरुमा सरकारको 100 दिन यहाँलाई चाहिँ कस्तो लाग्यो? यहीँबाट यहाँ पार्टीको नेता पनि हुनुहुन्छ, यहाँकै पार्टीका अध्यक्षज्यू मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ, कस्तो लाग्यो यो 100 दिन? समग्रमा भन्दाखेरि सरकारले एउटा सकारात्मक आशा जगाउने काम गरेको छ। एउटा निराशाको बिचबाट, अस्तव्यस्तताको बिचबाट के कस्तो होला भन्ने अन्योलको बिचबाट नयाँ सरकार निर्माण भएको थियो। सत्तामा रहने कुरा नेकपा एमालेका लागि ठुलो कुरा थिएन। नेकपा एमाले सरकारको एउटा महत्त्वपूर्ण सहयात्रीको रूपमा छँदै थियो र हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुने पनि नयाँ कुरा थिएन। 3 चोटि मुलुकको प्रधानमन्त्री हुनुभएकै थियो र त्यति बेलाकै गठबन्धनबाट पनि उहाँ प्रधानमन्त्री बन्ने कुरा निश्चित नै थियो। यसका बावजुद हामीले कतिपय हामीमाथिका आरोपहरूलाई खण्डन गर्दै, ती चुनौतीहरूलाई सामना गर्दै नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गऱ्यौँ। त्यो गर्नुको पछाडि हाम्रो मुख्य कुरा के थियो भन्दाखेरि एउटा त यो राजनीतिक अस्थिरताले सारै क्षेत्रलाई प्रभावित गर्यो, कुनै पनि क्षेत्र चाहिँ बाँकी रहेन, गिजोलियो। राजनीतिक स्थिरता कायम गरौँ र त्यो राजनीतिक स्थिरताको जगमा खास गरी मुलुकमा आर्थिक क्रियाकलापलाई अलिकति बढावा दिउँ। अर्थतन्त्र साह्रै मुर्झायो, साह्रै निराशा छायो। निश्चित घरानाको मात्रै अर्थतन्त्रमा बोलवाला हुने र त्यो अर्थतन्त्र एउटा नियन्त्रित अवस्थामा रहने अवस्थामा रह्यो। विदेशी सहयोग दाताहरू, लगानीकर्ताहरू, स्वदेशी लगानीकर्ताहरू, उद्यमीहरू सबैको मनोबल खस्केको र नेपालप्रति अनाकर्षण भएको अवस्था देखियो। त्यसलाई अन्त्य गरौँ भनेर हामीले यो गठबन्धन बनाएका थियौँ। मेरो विचारमा यो 100 दिनमा जति पनि सूचकाङ्कहरू छन् ती सकारात्मक छन्, तिनले केही आशा जगाएका छन्। यद्यपि अहिले नै सबै कुरा भइसक्छ, भइसक्नु पर्थ्यो त म भन्दिनँ, किनभने एउटा हाम्रो प्रक्रिया छ। पुरानो सरकारले बजेट ल्याएको थियो, नीति कार्यक्रम आएको थियो, हामीले त्यही भित्रबाट रहेका आफ्ना बाध्यताहरूको बिचबाट यो बजेटलाई अगाडि लैजानुपर्ने, कार्यान्वयन गर्नुपर्ने, राज्यका संयन्त्रहरूलाई चुस्त दुरुस्त बनाउनु पर्ने, भन्सार राजस्वका नाकाहरू दरहरूलाई त्यही अनुसार चाहिँ लागू गर्नुपर्ने, हाम्रो एउटा त्यो परिस्थिति थियो। हामीले त्यसमा चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेका छौँ। मैले अस्ति मात्रै अर्थ मन्त्रालयले सार्वजनिक गरेका सूचकाङ्कहरू हेरेँ, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेका सूचकाङ्कहरू हेरेँ, ती सबै तुलनात्मक रूपमा सकारात्मक छन्।
हिजोको आजै ओभरनाइट सबै कुरा भएर सारा सबै अब हामीले काम सक्यौँ त म भन्दिनँ, तर हामीले जुन हिसाबले काम सुरु गरेका थियौँ हाम्रो पार्टीका अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीको नेतृत्वमा राजनीतिक स्थिरता र आर्थिक विकासको जुन एजेन्डालाई मुख्य केन्द्रमा राखेका थियौँ त्यो दुवै एजेन्डामा सरकारले सकारात्मक ढङ्गले तीन महिनामा सङ्केतहरू देखाएको छ। के चाहिँ भएन त्यसो यहाँले भयो भन्ने कुरा गर्नु भने के कुरा चाहिँ जस्तो सुधार हुँदैछ भनिरहँदाखेरि के चाहिँ हुन सकेन? होइन मैले अघि पनि एउटा शब्द प्रयोग गरेँ, हामीले रातारात चाहिँ सुधार गर्न सक्ने कामहरू कम छन्। हाम्रो कतिपय राज्यका क्षमताहरूको सीमा छ, स्वास्थ्य रोजगार होइन आर्थिक कुरोमा जसरी यहाँले हामी जस्तो म भन्दैछु हाम्रो कतिपय सीमाहरू छन्, हामीले कतिपय आयोजनामा बजेट छुट्याउँछौँ तर त्यो बजेट पनि हामी पुरा खर्च गर्न सक्दैनौँ। त्यसका लागि अहिलेबाटै केही कामहरू भएका छन्। अर्थ मन्त्रालयले विभिन्न मन्त्रालयसँग छलफल गरेर प्रधानमन्त्रीज्यू स्वयंले चाहिँ मन्त्रीहरूलाई कार्यालयमा बोलाएर उहाँहरूसँग सम्झौता गरेर उहाँहरूको कार्ययोजना सुनेर स्वयं सरकारका सबै सचिवहरूलाई एक ठाउँमा राखेर दुई तिन दिन लामो छलफल गरेर तपाईँहरूको समस्या के छन्, निर्णय प्रक्रियामा कहाँ समस्या छ ल्याउनुहोस् म चाहिँ छु म तपाईँलाई चाहिँ गाँठो फुकाउँछु भनेर एउटा मनोबल प्रदान गर्ने कोसिस गर्नुभएको छ। अब हुन नसकेका कामहरू त थुप्रै कामहरू गर्न बाँकी छ त्यो कुरा अस्वीकार गर्नुपर्ने मैले भने हाम्रो दुईवटा एजेन्डा मुख्य हुन्, एउटा राजनीतिक स्थिरताको एजेन्डा हो एउटा आर्थिक विकासको एजेन्डा हो। यो दुईवटा कुरामा सरकार ठिक ढङ्गले अगाडि बढेको छ, यसका परिणामहरू आजको आजै एउटा क्षेत्रमा मात्र देखिँदैनन्। राजनीतिक स्थिरता हुने बित्तिकै अरू कतिपय विकृतिहरू अन्तर्राष्ट्रिय समुदायसँगको हाम्रो सम्पर्क सम्बन्ध हाम्रो सरकारलाई हेर्ने विदेशी मुलुकहरूको दृष्टिकोण लगायतका विषयहरूले एउटा बृहत् परिणाम दिने गर्छ। त्यसको हामी बाटोमा छौँ, हामीले दुवै देशसँगको हाम्रो छिमेकीसँगको सम्बन्ध त्यसै गरी हाम्रा मित्र राष्ट्रहरूसँग सम्बन्ध हामी संलग्न रहेका बहुराष्ट्रिय मल्टिल्याटरल अर्गनाइजेसनहरूसँगको सम्बन्ध जस्ता यी कामहरूमा हामीले प्रगति गरेका छौँ। देशभित्र पनि दुईवटा ठुला दल मिल्दाखेरि जुन ढङ्गको एउटा वातावरण निर्माण भएको छ त्यसले समग्रमा मुलुकको अर्थतन्त्रलाई मुलुकको शिक्षालाई स्वास्थ्य क्षेत्रलाई सबैलाई सकारात्मक ढङ्गले प्रभाव पारेको छ, सबैले काम गर्नुपर्छ भन्ने एउटा धारणा जनतामा उत्साह चाहिँ जगाउन सकेन नि त यो सरकारले। म अलिकति मान्दिनँ सचिव दाजु, किन भन्दाखेरि जनतामा पनि विकल्पहरू निराशा चिरेको छ यो सरकार, निराशा चिर्ने कोसिस गरेको छ, म सम्पूर्ण रूपमा निराशा चिरेको छ, अब केही पनि गर्नु पर्दैन म त्यो भनिरहेको छैन। जस्तो दुई ठुला शक्तिशाली पार्टी मिलेर सरकार बनिसकेपछि त्यो प्रकारको बल चाहिँ जनतामा जान्छ, शक्ति जनतामा जान्छ भन्ने खालको थियो नि, त्यो पुग्न सकेन? मेरो विचारमा पुगेको छ, म ठान्छु जनतामा पहिलाभन्दा निराशाको मात्रा घटेको छ, जनतामा आशावादिता बढेको छ, जनतामा केही हुन्छ भन्ने अपेक्षा बढेको छ। मुरझाएका निराश भएका कुण्ठित भएका जनता नागरिक भएको कुनै पनि मुलुकले प्रगति गर्न सक्दैन। जनतामा एउटा उत्साह हुनु पऱ्यो, जनतामा एउटा चाहिँ आत्मविश्वास हुनु पऱ्यो, त्यो उत्साह र आत्मविश्वास जगाउन सरकार सफल भएको छ। हामीले प्रष्ट ढङ्गले भनेका छौँ, यसबिचमा सुशासनका सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू भएका छन्, कतिपय विगतदेखि नै थुप्रिएर रहेका कामहरूलाई हामीले छिटो आयोजनाहरूलाई अगाडि बढाएका छौँ, कतिपय चाहिँ हुन नसकेका कामहरूका समस्याहरू समाधान गरेका छौँ। त्यस्ता कामहरूले चाहिँ जनतामा यो काम हुँदैछ, सरकार अगाडि बढ्दैछ भन्ने एउटा आशा चाहिँ सिर्जना गर्यो भने जनमुखी काममा बढी फोकस भएको छ। हामी सर्भिस डेलिभरीमा बढी कोसिस गर्न खोजेको हो। अहिले प्रधानमन्त्रीज्यूले अस्ति मात्रै पनि एउटा सन्देश दिनुभएको छ, यो हरेक ठाउँमा लाइन लाग्नुपर्ने जुन अवस्था छ त्यो मात्रै हामीले घटाउन सक्यौँ भने पनि नागरिकको वितृष्णाको मात्रालाई केही रूपमा हामी सम्बोधन गर्न सक्छौँ। पैसा तिर्नलाई तपाईँ कार्यालयमा कर कार्यालयमा जानुपर्छ, दिनभरि लाइन लाग्नुपर्छ पैसा तिर्नका लागि पनि भने, बिजुलीको बिल बुझाउन तपाईँ जाँदाखेरि लाइन लाग्नुपर्छ भने मानिस खुसी भएर फर्किँदैन। विदेश जान राहदानी लिनुपर्छ, त्यो राहदानीको लागि तपाईँले चाहिँ कमसेकम केन्द्रमा 12,000 रुपियाँ तिर्नुपर्छ, त्यो तिर्दा पनि तपाईँ एक दिनभरि टन्टलापुर घाममा वा चिसोमा उभिनु पऱ्यो भने त्यो नागरिक खुसी हुन सक्दैन। अहिले त्यो समस्या देख्नुहुन्न तपाईँ, अस्ति म गएको तरिकाले हामीले सार्वजनिक सेवा प्रवाहलाई बढीभन्दा बढी सहज बनाएको देख्छौँ। आफै पनि तपाईँ जानुभयो भने, तपाईँ रिपोर्टिङ गर्नका लागि जानुभयो भने पनि यो पनि एउटा केस स्टडी हुन्छ। तपाईँ त्रिपुरेश्वरको हाम्रो राहदानी विभागमा जानुभयो भने रङ्गशालासम्म लाइन देख्नुहुन्थ्यो, आज तपाईँले तिन दिनमा दुई वर्किङ डेज, आज तपाईँले पासपोर्टको लागि राहदानीको लागि आज तपाईँले निवेदन दिनुभयो भने पर्सि तपाईँको हातमा चाहिँ राहदानी पर्छ। तपाईँले बिजुलीको बिल तिर्न अड्डामा गएर लाइन लाग्नु पर्दैन, तपाईँ आफ्नो मोबाइलबाट तपाईँ पहिलेको समस्या अहिले हट्यो, हटेको छ अहिले, अब त हुन्छ नि, अब हामी ब्याक हुन सक्छौँ र वी क्यानट गो टु ब्याक, हामी त अब हामी चाहिँ डिजिटल पेमेन्टमा जानै पर्छ। हिजो मात्रै प्रधानज्यूले भन्नुभएको छ कि यो व्यवस्था पनि सुरु भएको छ, मान्नुहोस् एउटा चाहिँ गल्तीवश
नियत वस्त सब नहोला सड़क को लेन मिचियो लेन मिचियो के मैं सवारी चलाउँछु लेन मिचियो के होता प्रहरीले चिट काट्छ त्यस पछि तपाई 500 रुपैयाँ जरिमाना तिर्नको लागि बैंक में जानु पर्छ अनि त्यस पछि तपाईले त्यहाँको चाहिँ दिनभरी बसेर चाहिँ त्यो पालो कुर्नु पर्छ फेरि अर्को दिन तपाईले त्यो आफ्नो प्रमाणपत्र ल्याउन जानु पर्छ लाइसेन्स ल्याउन जानु पर्छ भनेपछि यसलाई चाहिँ अहिले कमसेकम अन द स्पट डिजिटल ढंगले किन हामीले सम्बोधन नगर्ने गल्ती त हुन्छ त्यो समाचार त आइ त्यो यथार्थमा हो यथार्थ सुरु भएको छ सुरु भइसकेको छ सुरु भएको छ भएको देख्छु म त त्यसो परे छैन नपरु पनि मेरो कामना छ त म देख्छु मैले उदाहरणका लागि भनेको यो नै सबै चीज होइन तर हामीले एक पाइला अगाडि बढाएनौँ भने त हामीले फेदीमा नाम्चेमा पाइला एक पाइला अगाडि बढाएनौँ भने त सगरमाथा त पुग्दैनौँ त हामी राम्रो कामको सुरुवात भएको छ नागरिक एपमा सबै डिजिटल सरकारी सेवा जोड्ने निर्णय पनि सरकारले गरेको छ जनतासँग जोडिएर नजिक भए बसेर काम गरिरहेछ मैले भन्न खोजेको के भने सजिदाजी सर्भिस डेलिभरीको पाटोमा सरकारको ध्यान छ सर्भिस डेलिभरी जो छ जनताले ठिक छ आजको आज सारा रोजगारी सिर्जना गर्न सक्दैन सरकारले आजको आज भोकमरी पुरै चाहिँ समाप्त पार्नका लागि गरिबीकै कुरा सक्दैन भोकमरी गरिब आजको आज सक्दैन त्यो सबैलाई थाहा छ ओभरनाइटमा केही पनि बन्दैन बेरोजगारको कुरा त्यस्तै भनिन्छ नि रोम एक रातमा बनेको होइन भने जस्तै हामी पनि गर्न सक्छौँ तर सरकारले गर्न सक्ने केही कामहरू यी काम अहिले मैले उल्लेख गरेँ नि देख्नलाई चाहिँ सानो देखिए पनि भन्नलाई सानो देखे पनि तपाईँ यहाँबाट जाँदाखेरि एक दिनभरिको तपाईँको समय जब खर्च हुन्छ अनि तपाईँलाई फिल हुन्छ नि सरकार त के दिनदिनै चाहिँ हामीले त दुःख गरेर आफ्नो नङ्ग्रा खियाएर खाना बाँच्न त नागरिक बाँचेकै छन् नि त त्यसमा त सरकारले के गरेको हुन्छ र छुट्टै तर यो सर्भिस प्रोभाइडर प्रोभाइडिङ गर्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ सहजीकरण मात्रै बनाइदिँदा पनि त नागरिकलाई चाहिँ ए मेरो सरकार छ यही त हो नि सरकारले गर्ने यो बाटो छ यो बाटो सरकार छ भने अनुभूति जनताले गर्न पाएका छ काफी रूपमा भएको छ तर प्रतिपक्षदेखि लिएर धेरैले भनिरहनु भएको छ कि सरकारले जे गर्नु पर्थ्यो त्यो चाहिँ गर्दैन नगर्नु पनि चाहिँ गरिरहेछ उत्पटन काम उहाँहरू भर्खरै सरकारबाट बाहिरिनु भएको छ एउटा त्यो पीडा पनि होला एउटा चाहिँ प्रतिपक्षको धर्म पनि होला सरकारले राम्रो काम गर्यो यो सरकारले राम्रो गरेको छ भन्यो भने त फेरि उहाँहरूको आफ्नो स्पेस पनि खुम्चिएला तेस्रो चाहिँ अरूले गरेको कामलाई सकारात्मक कामलाई पनि सकारात्मक भन्न नसक्ने हाम्रो प्रवृत्ति छ यो तिनटै कारणले गर्दाखेरि प्रतिपक्षका साथीहरूले त्यस्तो भन्नुभएको होला ठोस रूपमा हामीले कुरा गऱ्यौँ बसेर चाहिँ यसै गरी म बसेँ अहिले अर्को कोही प्रतिपक्षको साथी बसेर हामीले बहस गऱ्यौँ भने सरकारले गरेन सरकारले तिन महिनामा केही पनि गरेन भन्न सक्ने भयो सरकार यो शक्तिशाली छ खोइ त्यो दमै देखेन भन्ने खालको छ होइन शक्तिशाली भन्नुको अर्थ कसैलाई गएर जबरजस्ती गिरफ्तार गरिदिने जबरजस्ती मुद्दा लगाइदिने जबरजस्ती मान्छेलाई चाहिँ दुःख दिने त्यो होइन नि शक्तिशाली भनेको शक्तिशाली भनेको त एउटा सन्देश हो लोकतन्त्रमा के हुन्छ भन्नुहुन्छ भने मिनिमम गभर्मेन्ट म्याक्सिमम् गभर्नेन्स भन्छ कि सरकार चाहिँ सानो होस् सरकार चुस्त होस् तर गभर्नेन्स राम्रो होस् भनिन्छ मैले अहिले सरकारको त्यो ध्यान देखिरहेको छु मितव्ययताको नीति सरकारले अपनाएको छ तर गभर्नेन्समा केही गर्न सकिन्छ कि भन्नेमा नै दैनिक रूपमा उहाँहरूको कुनै न कुनै त्यसैमा ध्यान गएको देख्छु भने सरकार अलमलमा छैन सरकार गन्तव्य आफ्नो लय छैन हामीले जे चाहिँ दिशा निर्देश छ जे सातबुन्दी सहमति गरेर हामीले सरकार बनाएका थियौँ असार 17 गते जुन हाम्रो दुई दलको बिचमा सहमति बनेको थियो त्यसबाट सरकार दायाँ बायाँ छैन र सरकारले आफूलाई आफ्नो बाटोमा सही ढङ्गले अगाडि बढायो प्रधानमन्त्रीज्यूले बेला बखतमा भनिरहनुहुन्छ उहाँले पहिले चाहिँ मेरो चाहिँ प्रधानमन्त्री कार्यकाल यति यति समय छ हिसाब किताब गर्नुहुन्थ्यो कहिले त्यो डाटा निकाल्नुहुन्छ हामीले समाचार बजाउँछौँ आजभोलि फेरि प्रधानमन्त्री भन्न थाल्नु भएको छ यो सरकार ढल्दैन भन्ने खालको स्पष्टीकरण किन दिइरहनु भएको छ हिँडिरहनु भएको छ किन भन्दाखेरि अनावश्यक ढङ्गले प्रश्न उठाइएको छ अन्यल सिर्जना गर्ने कोसिस गरिएको छ राजनीतिक अस्थिरता सिर्जना गर्ने कोसिस गरिएको छ त्यसका लागि स्वदेशी शक्तिहरूले मात्र नपुगेर विदेशी शक्तिहरूको समेत हवाला दिने गरिएको छ यस्ता खालका अपवाहहरू चिर्नका लागि जे हाम्रो बिचमा भएको सहमति हो त्यो सहमति प्रधानले स्मरण गराउनु भएको हो जस्तो दुईचोटि प्रधानले आफ्नो कुरा सार्वजनिक गर्नुभएको छ एकचोटि सरकारका सचिवहरूसँगको कुराकानीमा उहाँले भन्नुभएको छ म दुई वर्ष सहमति छ म 7 दिन अगाडि चाहिँ सत्ता हस्तान्तरण गर्नु गर्छु भन्नुभएको छ दोस्रोचोटि अस्ति नेपाल प्रहरीको कार्यक्रममा प्रधानले अब 1 वर्ष 9 महिना छ एक वर्ष 9 महिनामा म सरकार हस्तान्तरण गर्छु भन्नुभएको छ यसका दुईवटा कारण छन् एउटा त मैले अघि भने जुन राजनीतिक क्षेत्रमा अन्यल सिर्जना गर्ने अफवाह सिर्जना गर्ने मनोवैज्ञानिक त्रास सिर्जना गर्ने मनोवैज्ञानिक अस्थिरता सिर्जना गर्ने जुन कोसिस भएको छ प्रधानले त्यसलाई चिर्न खोज्नुभएको छ साथसाथै दोस्रो कुरा सत्तारूढ दुई पार्टीको बिचमा जुन खालको चाहिँ खेल्ने कोसिस हुन खोजेको छ त्यसलाई चिर्नको लागि पनि उहाँले सम्झाउनु भएको हो त्यो प्रधानमन्त्रीको एउटा कर्तव्य हो त्योभन्दा बढी केही होइन कहीँ कतैले अब यो छिर्किनु हान्छन् कि सरकार ढल्दलाई भन्ने खालको
लोकतन्त्रमा हेर्नुस् हरेक सरकार खतरामा हुन्छ, लोकतन्त्रमा बाटो खुला हुन्छ, यो अधिनायक तन्त्र होइन, होइन खतरामा भन्नाले तपाईँले मानौ न यो लोकतन्त्र, हामी त दुईवटा पार्टी छौँ, मान्नुहोस् हामीले राम्रोसँग यो कोलिसन चलाउन सकेनौँ भने त सरकार ढल्छ नि, हिजो हाम्रो एउटै पार्टी हुँदा पनि त हामीले हाम्रो सरकार ढल्यो नि त होइन, त्यसले गर्दाखेरि मैले सैद्धान्तिक कुरा गरेको, लोकतन्त्रमा विकल्प खुल्ला हुन्छ सबैलाई, हामी के अहिले चाहिँ मान्नुहोस् नेपाली काङ्ग्रेसले आफ्नो समर्थन फिर्ता लिन्छु भन्यो भने हामी चाहिँ हामीसँग प्रहरी प्रशासन छ, हाम्रो सरकारको नेतृत्व छ भनेर हामी काङ्ग्रेसको सभापतिलाई पक्रेर जेल हाल्न सक्छौँ र यो अधिनायकवाद होइन नि, हामी सबै स्वतन्त्र छौँ, हाम्रा मुद्दाहरू मिलेर हामी एक ठाउँमा आएका छौँ, काङ्ग्रेस र एमालेको बिचमा न्यूनतम समझदारी भएर हामी एक ठाउँमा आएका छौँ, स्वार्थहरू मिलेर आउनु भएको त होइन नि, अब स्वार्थ केलाई भन्नुहुन्छ, स्वार्थ राजनीतिक स्थिरता दिने कुरालाई स्वार्थ भन्नुहुन्छ भने स्वार्थ मिल्यो, अर्थतन्त्रलाई अलिकति चलायमान बनाऊ भन्ने कुरालाई स्वार्थ भन्नुहुन्छ भने स्वार्थ मिल्यो, अब पदमा त कोही मान्छे जान्छ सुजित दाजी, एकजना मान्छे नेता जोगाउनलाई काण्डहरूमा ठुल्ठुला नेता बस्ने भए पर्ने भए त्यो काल्पनिक कुरा हो, त्यो चाहिँ प्रतिपक्षीले भन्ने कुरा है, मैले तपाईँलाई सोधिरहेको छु कि यो त्यो काल्पनिक कुरा हो, त्यो उहाँहरूको बिल्कुल राजनीतिक राजनीतिबाट विमुख भइसकेपछि आफ्नो टेक्ने आधार भत्केपछि उहाँहरूले लगाएको काल्पनिक आरोप, के त्यसो भए पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ म शेरबहादुर देवाललाई थुन्दै थिएँ भन्न सक्नुहुन्छ, म केपीओलीलाई थुन्दै थिएँ भन्न सक्नुहुन्छ, उहाँ त्यो हिम्मत उहाँले के भन्नुभएको छैन, मैले खोलेका काण्डहरू चाहिँ यो सरकारले ब्रेक लगायो, मैले क्वालिफाई गरेँ अझ, मैले त्यसलाई चाहिँ अझ अझ बुझ्ने भाषामा भन्छु, उहाँले जे काण्ड खोल्नु भएको थियो मान्नुहोस् के काण्ड खोल्नु भएको थियो थाहा छैन, जे काण्ड खोल्नु भएको थियो त्यो काण्डबाट के उहाँ चाहिँ केपी ओलीमाथि मुद्दा लाउँदै हुनुहुन्थ्यो भन्न सक्नुहुन्छ, आज उहाँ शेरबहादुर देउवादेमाथि मुद्दा लाउँदै हुनुहुन्थ्यो उहाँ भन्न सक्नुहुन्छ, त्यसले गर्दा सस्तो लोकप्रियताका लागि गरिएका यस्ता वैयाद कुराहरूको चाहिँ अर्थ छैन, यसले राजनीति वातावरण धमिल्याउँछ, सिसाको म घरमा बसेर अरूमाथि ढुङ्गा हान्नुको अर्थ छैन भने यो सरकार ढल्दैन निरन्तर रूपमा, जुन समय छ त्यसमा टेकेर अगाडि बढ्छ, यो अहिले सहमति सम्झौता सहकार्यमा कुनै समस्या छैन, ढल्ने सरकार अस्थिर हुने भन्ने त्यो केही प्रश्न पनि आएको छैन, हामीले त्यसमा प्रधानमन्त्रीले जसरी स्पष्टीकरण दिइरहनु भएको थियो न काहीँ केही मैले पर्यो कि, मैले अघि भने नि त सजिलो, त्यसको दुईवटा कारण हो, प्रधानमन्त्रीले त्यो स्पष्ट पार्नु भएको हो, केही केही पनि छैन त्यस्तो समस्या छैन, केही पनि छैन, अब फेरि यो सरकारलाई पाँच दल मिलेर ज्ञापन पत्र पनि भर्खरै मात्र बुझाउनु भएको छ होइन, दल फुटाउनु लागि अध्यादेश ल्याइदिएछ भनेर हो सरकारको ध्यान त्यतातिर हो फेरि, अब यो एउटा हास्यास्पद विषय छ, मैले पनि हेरेँ उहाँहरूले हिजो ज्ञापन पत्र पढ्नुभयो होला, यहाँले पढेँ मैले, 13 बुँदे ज्ञापन पत्र छ त्यसमा, सुरुमा उहाँहरूले पृष्ठभूमि पनि लेख्नु भएको छ र अब दलै त भनौँ पाँच दलले त्यसमा पाँच दलका नेताले हस्ताक्षर गर्नुभएको छ, एउटा त म सकारात्मक रूपमा लिन्छु, हामीमा राजनीति संस्कार छ, हाम्रा बिचमा विमति भए पनि सत्तारूढ प्रतिपक्षी दलहरूको बिचमा छलफल हुने, बस्ने, आफ्ना मागहरू राख्ने, सरोकारहरू राख्ने, ती कुराहरू सुन्ने, जतिसुकै प्रतिपक्षले आरोप लगाए पनि सँगै बसेर चिया खाने, ती विषयहरूलाई सुन्ने, त्यो एउटा हामीसँग संस्कार छ, अर्को कुरा चाहिँ हामीले यो बिचमा जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी हामीले कानुन बनायौँ, त्यो पनि हामीले सहमतिमा गऱ्यौँ, विशेष गरी प्रमुख प्रतिपक्षी दल समेतको सहभागिता र सहमतिमा त्यो विषय गऱ्यौँ, त्यसै गरी त्यसको चाहिँ सर्च कमिटी, त्यसको सिफारिस सम्बन्धी सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा जुन कार्यदल बनायौँ त्यो पनि हामीले एउटा सहमतिका साथ गऱ्यौँ, अर्थात् मूलभूत विषयहरूमा फेरि पनि हाम्रो बिचमा सत्ता प्रतिपक्ष हुनुका बावजुद हाम्रो बिचमा चाहिँ केही न केही सहकार्य अवश्य छ, जहाँसम्म दोस्रो विषय छ उहाँहरूले जुन यो ज्ञापन पत्रमा उठाउनु भएको छ कयौँ हास्यास्पद विषयहरू छन्, उदाहरणका लागि तपाईँले चाहिँ यो दल विभाजन सम्बन्धी अध्यादेशको कुरा उहाँहरूले गर्नुभएको छ भन्नुभयो नि, 13 नम्बर बुँदामा उहाँहरूले यो लेख्नु भएको रहेछ, यो दुईवटा विषय उठाउनु भएको रहेछ, एउटा चाहिँ उहाँहरूले चाहिँ सत्ता टिकाउनुको लागि र अर्को चाहिँ यो चाहिँ सुशासनमा प्रतिकूल असर पार्नका लागि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजिँदैछ भन्नुभएको रहेछ, दल विभाजन सम्बन्धी अध्यादेश कसले ल्याएको हो नेपालमा, दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर नेकपा एमालेलाई विभाजित गर्ने नेताहरूले नै हाम्रो पार्टीको अध्यक्षलाई गएर चाहिँ कृपया दल विभाजन सम्बन्धी अध्यादेश नल्याइदिनुहोस् भनेर हात जोड्नुपर्ने दिन पनि त आएछ नि त, उहाँहरूले आफ्नो दल राम्रोसँग चलाए भइगयो नि के समस्या, दल कानुनले पार्टी बनाउने हो र कानुन भएर मात्र पार्टी हुने, कानुन नभएर नहुने हो र भोलि राजनीतिक रूपमा चाहिँ चित्त बुझेन भने त्यस्ता सांसद मन्त्री पद छोडेर मान्छेहरूले चाहिँ पार्टी बनाएका छैनन् र त्यसमा कानुनै चाहिन्छ र फेरि पनि प्रधानले स्पष्ट पार्नुभएको छ हिजो तपाईँहरूले अध्यादेश ल्याएर हाम्रो पार्टी विभाजन गरेको हुनाले आज तपाईँहरूलाई के लागेको हुनसक्छ भने यसले पनि अध्यादेश ल्याउँछ कि भन्ने लागेको हुनसक्छ, मैले अध्यादेश ल्याउन म अध्यादेश ल्याएर चाहिँ
कुनै पार्टीलाई एमालेमा मिलाउने कार्यक्रम छैन। म तपाईँलाई दोहोऱ्याएर भन्छु है, सदामज्यूको शब्द उहाँका प्रमुख सल्लाहकार विष्णु रिमालले आज बिहान सार्वजनिक पनि गर्नुभएको छ, सञ्चार माध्यममा पनि आएको छ। प्रधानज्यूको भनाइ नै के छ भने अरू कुनै दल विभाजन गरेर नेकपा एमालेमा सामेल गर्ने मैले सोचेको छैन भन्नुभएको छ। अब चाहिँ वनको बाघले खाओस् नखाओस् हाम्रा साथीहरूलाई मनको बाघले खाएर सुति नसक्नु छ। कहिले सञ्चार माध्यममा कराइरहेको देख्छु उहाँहरू, कहिले पार्टी के अरे प्रधानमन्त्रीलाई गरेर ज्ञापन पत्र दिनुहुन्छ, कहिले आफ्ना पार्टीका बैठक आयोजना गर्नुहुन्छ, कहिले विपक्षी दलहरूको बैठक आयोजना गरेर चाहिँ उहाँहरूलाई आफै भन्नुहुन्छ। किन यो चाहिँ चोरको खुट्टा काट नभन्दै उहाँले खुट्टा निकाल्नु भएको? अध्यादेशको विषय चाहिँ अलि चर्चामा आउँछ कि बेला बखतमा आउँछ? फेरि यो कहिले हराउँछ कहिले फेरि बिउति, उहाँहरूलाई थाहा छैन त यसको महत्त्व। उहाँहरूले चाहिँ अध्यादेश बनाएर अध्यादेश ल्याएर नेकपा एमालेलाई चोइट्याएको होइन, नेकपा एमालेलाई विभाजन गरेको होइन। यद्यपि म चाहिँ बदलाको राजनीतिमा विश्वास गर्दिनँ, नेकपा एमाले बदलाको राजनीतिमा विश्वास गर्दैन। हामी सबै जनताको अदालतमा जान स्वतन्त्र छौँ, तयार छौँ। हामीले आफ्नो आकार पनि जनताले हामीलाई निर्धारण गरिदिएका छन्। त्यसैमा सबैले आफ्नो पार्टी चलाए भइगयो नि, हामीलाई 10 विज्ञा के अरे अध्यादेश ल्याए के फरक परेर ल्याउनु न कसैले। नेकपा एमाले जति भोग्नु थियो भोग्यो, हाम्रो पार्टी त एकताबद्ध छ नि। अरू पार्टीहरूले पनि आफ्नो पार्टी राम्रोसँग चलाउनुहोस् न, आफ्नो पार्टीको आन्तरिक लोकतन्त्र राम्रोसँग चलाउनुहोस् न, आफ्नो पार्टीलाई मजबुत बनाउनुहोस् न। तपाईँलाई अध्यादेशले के गर्छ? अध्यादेश आउँदैमा पार्टी नेकपा एक समाजवादी पार्टी फुटाउँदै हुनुहुन्छ भने आरोप पनि लाग्छ कि मैले एकीकृत समाजवादीका केही सांसद साथीहरूको सार्वजनिक रूपमा प्रतिक्रिया हेरेको छु, मेरो कुराकानी भएको छैन। यो पार्टीमा बसिन्न, यो पार्टी चल्दैन भनेर उहाँहरूले खुलेआम सार्वजनिक ढङ्गले भन्नुभएको छ। अब त्यो उहाँहरूको समस्या के हो त्यो उहाँहरूले जान्नुहोस्। अर्को कुरा, एउटा कुरा म भन्छु सजिताजी, यहाँ एउटा समस्या के परेको छ नेपालमा, दल विभाजन सम्बन्धी कानुन थियो हामीसँग। त्यो कानुनले के भन्थ्यो भन्दाखेरि कुनै दल विभाजन हुन चाहेमा गर्न चाहेमा संसदीय दल र केन्द्रीय समितिका 40% सदस्यहरूले त्यो काम गर्न सक्छन् भन्ने उल्लेख गरिएको थियो। 2078 सालमा काङ्ग्रेस माओवादीको सरकारले नेकपा एमाललाई विभाजन गर्नको लागि त्यो प्रावधान विपरीत कुनै पनि पार्टीमा 20% केन्द्रीय सदस्य वा अघिको र होइन वा सांसदले चाहेमा पार्टी विभाजन गर्न सक्नेछन् भनेर अध्यादेश ल्याए। त्यो अध्यादेश अनुसार नेकपा एमाले फुटालियो, चोइट्याइयो, नेकपा एकीकृत समाजवादी नामक पार्टी बनाइयो। पछि त्यो समस्या चाहिँ त्यो बेलाको सत्तारूढ पार्टी जनता समाजवादी पार्टीमा पनि समस्या आउने भएपछि हतार हतार फेरि सरकारले सिफारिस गरेर त्यो अध्यादेश फिर्ता लियो। अब भयो कि पहिला भएको कानुन मरिसक्यो, नयाँ अध्यादेशले विस्थापित गर्यो, अध्यादेश पनि मरिसक्यो भनेपछि अहिले नेपालमा दल विभाजन सम्बन्धी कानुन छैन। संविधानले हामीलाई सुविधा दिएको छ, दल विभाजन सम्बन्धी अहिले कानुन छैन। जसपा विभाजित हुँदाखेरि नियमावलीको हवाला दिएर विभाजन भएको छ। भनेपछि एउटा दल विभाजन सम्बन्धी केही व्यवस्था त हुनुपर्ने छ देशमा, ऐन संसदमा विचाराधीन छ, त्यो कति समय लाग्छ कतिको बुझ्नु भएको छ उहाँले होइन थाहा छैन। अब त्यसले गर्दा एक खालको भ्याकुम छ, कसैले चाहेर मान्नुहोस् मान्नुहोस् कसैले चाहे, म अहिले काल्पनिक कुरा मात्र गर्छु, म कुनै पार्टीको नाम लिन्न। कुनै पार्टीभित्र साह्रै अन्याय भयो, अत्याचार भयो, हामी बस्न चाहँदैनौँ, राजनीतिक रूपमा हामी चाहिँ पृथक हुन चाहन्छौँ भनेर कुनै पार्टीमा चाहिँ त्यो कुरा उठ्यो भने आज त्यसले चाहिँ दल गठन गर्न सक्ने अवस्था छैन। प्रधानज्यूलाई यो कुरा पनि त भन्नुभएको होला नि कतिपय नेताहरू घर, सबै कुरा त हामीलाई त थाहा हुँदैन, सार्वजनिक रूपमा चाहिँ मिडिया राखेर क्यामेरा राखेर त सबै कुरा थाहा हुँदैन। कुनै कुनै पार्टीका सांसदहरू गएर 4-5 सांसद गएर नसम्मान्य प्रधानज्यूलाई आग्रह गर्नुभएको छ कि अध्यादेश ल्याइदिनुहोस् कृपया, हामीलाई उकुस मुकुस भयो, त्यो पार्टी चल्दैन, बस्न सकेन, हामी नयाँ पार्टी बनाउन चाहन्छौँ भनेर भन्नुभएको छ कि। त्यसले गर्दा पनि आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नुहोस् भन्छ नि, हाम्रोमा उखान पनि छ नि, पहिला आफ्नो चाहिँ पार्टी ठिक बनाउनुहोस्, आफ्ना मान्छेहरूलाई ठिक ठाउँमा राख्नुहोस्। कानुन त दोस्रो कुरा हो, कानुन आज आउँछ आज नआए भोलि फुटाउने अर्काले बिगार्ने पाटोको कुरा हो, बनाउनुहोस् न आफ्नो पार्टी, सज्जन सक्रिय हुनु पर्यो, सक्नुहोस्, त्यति छ हाम्रो आग्रह। यसमा चाहिँ फेरि दोहोऱ्याउँछु, वनको बाघले खाएको छैन, मनको बाघले खाएर उहाँ साथीहरू चाहिँ दौडकुदमा लाग्नु भएको छ। अब रवि लामिछानेले पनि फेरि अध्यक्षज्यूलाई अहिलेका प्रधानमन्त्रीलाई आरोप लाउनु भएको छ कि धेरै भन्नुभएको छ, यसले पनि सुन्नुभयो। अब राजनीतिमा केही पाप धर्म हुन्छ भने यसबाट रवि लामिछाने त पाप मात्र लाग्छ। रवि लामिछानेलाई 2-2 गृहमन्त्री उप प्रधानमन्त्री बनाइदिएको हाम्रो पार्टीको अध्यक्षले हो, तत्कालीन प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमा भन्नुभएको छ, म चाहिँ चाहन्थेन रविलाई गृह मन्त्रालय दिन, केपी ओलीले भित्रभित्र मिल्नुभएछ र उहाँलाई चाहिँ नि गृहमन्त्री उपप्रधानमन्त्री दिनुभयो भन्नुभएको छ। पछि हामीसँगको समीकरण ब्रेक गरेर काङ्ग्रेससँग समीकरण बनाउँदाखेरि उहाँले भन्नुभएको छ, त्यो म राख्न चाहन्थेँ गृह मन्त्रालय, केपी ओलीले चाहिँ रवि लामिछानेलाई चाहिँ उचालेर रवि लामिछानेलाई त्यो मन्त्रालय दिनुभयो भनेर उहाँले भन्नुभएको छ। र पछि उहाँले राख्नु पनि भयो, उहाँकै पार्टीको नारायण काजी श्रेष्ठ गृहमन्त्री पनि हुनुभयो। दोस्रोचोटि पनि हाम्रो पार्टीको अध्यक्षकै सहमतिमा उहाँकै प्रस्तावमा उहाँ गृहमन्त्री तथा उपप्रधानमन्त्री हुनुभयो। उहाँको विरुद्धमा काङ्ग्रेसले संसदमा विषय उठायो, सहकारी ठगीको मुद्दा उठाएपछि हाम्रो पार्टीको अध्यक्षले चाहिँ भन्नुभयो यो व्यक्ति तोकेर संसदीय समिति नबनाऊ, नाम तोकेर व्यक्तिको नाम तोकेर चाहिँ संस्थागत रूपमा संस्थागत गरौँ, अरू हेरौँ, यो व्यक्तिको नाम नतोकौँ, यत्रो सार्वजनिक संसदमा चाहिँ कुनै एउटा व्यक्तिको बारेमा चाहिँ नगरौँ, धेरै कुरा पनि छ भनेर हाम्रो चाहिँ अध्यक्षले अडान राख्नुभयो। कैयौँ समयसम्म संसद अवरुद्ध भयो, उहाँले मान्नुभयो र त्यसमा अहिलेको प्रमुख विपक्षी दलको नेता जो रविमाथि गोईको आँसु चुहाउँदै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, स्वयं भएको प्रधानमन्त्रीले चाहिँ होइन नाम राखौँ रविजीको भन्ने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो, स्वयं रवि लामिछानेले पनि त्यो कुरा हुन्छ भनेपछि त्यसमा नाम राखेर छानबिन समिति बन्यो। छानबिन समितिले सबै खोज्दै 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 जाँदाखेरि चाहिँ नि कैफियत भेटायो त्यहाँ, र यो विषयमा चाहिँ छानबिन होस्, सरकारले चाहिँ यसमा छानबिन गरोस् भनेर उसले निर्देशन दियो, प्रतिवेदन दियो। अब त्यो प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको दायित्व हो कि होइन, त्यहाँ चाहिँ स्वयं रासोपाको मान्छेको हस्ताक्षर छ, सांसदको हस्ताक्षर छ, त्यहाँ माओवादी केन्द्रको सांसदको हस्ताक्षर छ, त्यहाँ एमाले मात्रै निर्दोष हुनुहुन्छ अरे, अब छोड्दै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। अब त्यसका लागि त न्यायालय छ नि, म अहिले रवि लामिछाने दोषी निर्दोष के हुनुहुन्छ म भन्न चाहन्न, म उहाँप्रति एकदम राजनीति पूर्वाग्रह हुन चाहन्न भन्ने कुरा पनि छ। होइन, राजनीतिक ढङ्गले त उहाँले त धेरै ठुलो यसमा ब्लन्डर गर्नुभएको छ, उहाँले एउटा होइन अनेक काण्डमा मुछिनु भएको छ, यो हामी राजनीतिक रूपमा भनौँला उहाँलाई, कानुनको दृष्टिमा उहाँ सहकारी ठगी प्रमाणित हुन्छ कि हुँदैन, पुष्टि हुन्छ कि हुँदैन, त्यो कानुनले हेर्छ, त्यो न्यायालयले हेर्छ, मुद्दा न्यायालयमा गइसकेको छ। अब एउटा कुरा भन्छु सजिताजी, असाध्यै म चाहिँ जोड दिएर भन्न चाहन्छु, राज्य पूर्वाग्रही हुन मिल्दैन, राज्य कुनै पनि नागरिकलाई दुःख दिने नियतले लाग्नुहुन्न। जसरी रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सेरालाई दुःख दिने नियतले गिरफ्तार गरे नि, जसरी एउटा म चाहिँ कैलाश सेरालाई ट्रकमा राखेर यहाँबाट जनकपुर पठाउँछु भन्ने उनको दम्भ देखियो नि, नौ दिनपछि चाहिँ मुद्दा पनि लाउन नसकेर बिना शर्त कैलाश सेरालाई रिहा गर्नु परेको परेन राज्यले। म चाहन्छु त्यस्तो नहोस्, रवि लामिछानेको मुद्दामा त्यस्तो नहोस्, रवि लामिछाने गिरफ्तारीमा परेका छन्, रवि लामिछाने प्रहरीको हिरासतमा छन्, रवि लामिछानेलाई अदालतले थप छ दिन थुनेर अनुसन्धान गर्न अनुमति दिएको छ, र म सरकारलाई आग्रह गर्न चाहन्छु यदि कैलाश सिरोयालाई रवि लामिछानेले पक्राउ गरेर केही पनि हात नलागेर निर्लज्ज भएर छोड्नु परे जस्तो भोलि रवि लामिछानेको हकमा भयो भने राम्रो हुन्, तर म विश्वास गर्छु सरकारले पर्याप्त आधार प्रमाण भएर नै उहाँ जतिको एउटा चाहिँ नेता साथी जो सांसद पनि हो, यद्यपि यो सांसद नेतासँग यो सहकारी ठगीको कुनै सम्बन्ध छैन, उहाँ चाहिँ एउटा चाहिँ मिडियामा काम गर्दाखेरि सहकारी ठगीमा पर्नुभएको छ, यस्तो साथीलाई पक्राउ गरिसकेपछि पर्याप्त आधार होलान् भन्ने मेरो अनुमान छ। तर अरूलाई चाहिँ खोइ नपक्रेको भन्ने कुरा पनि आएको छ कि, रविलाई मात्रै किन पक्राउ गरेको अरू यो सरकारले, अरू धेरै नामहरू आयो नि त, एमालेका नेताहरूको नाम आएको छ, काङ्ग्रेसका नेताहरूको होइन, पक्राउ पर्नु भएको छ नि सजिताजी, पक्राउ जस्तो अब हाम्रो एमालेकै विभेद गर्यो, एमालेकै तर्फबाट दुई दुईचोटि ढोरपाटनको मेयर निर्वाचित देवकुमार नेपाली अहिले हिरासतमा हुनुहुन्छ, हाम्रो पार्टीको सहकारी विभागको सचिव नै हुनुहुन्थ्यो उप्रेतीजी, उहाँ अहिले जेलमा हुनुहुन्छ होइन, अरू कतिपय साथीहरू काङ्ग्रेसकै कतिपय साथीहरू सिबी लामा लगायतका चुनाव लडेकै साथीहरू पनि मेरो ख्यालमा चाहिँ उनीहरू अहिले जेलमा छन्। यसमा काङ्ग्रेस एमाले अर्को कुनै भनेर छुट्याए जस्तो मलाई लाग्दैन, र छुट्याउनु पनि हुन्न, तर उहाँहरूले त्यो भन्नुभएको छ, उहाँहरूको कुरा कानुन चाहिँ रविलाई मात्र लाग्यो अरूलाई लागेन, छोएन अरूलाई चाहिँ भन्ने खालको ठगलाई मात्र लाग्छ सचिताजी, नठगेको मान्छेलाई किन लाग्छ, किन सोनी मगलाई पक्राउ गरेन त सरकारले, त्यो व्यवहार छ कि छैन, सरकारको मान्छे हुन्छ त्यो व्यवहार गरेको छ कि छैन सरकारले बताइदिनुहोस्, मैले बताएँ प्रतिपक्षले त्यो बुझेको छ, तपाईलाई नामै दिए नि मैले यो राष्ट्रिय टेलिभिजनमा नामै दिएर मान्छेहरूको किन भनिराखेको छु, जेलमा छन् त अहिले छैन नि त, थुप्रै मान्छे एमालेलाई भोट हालेका, एमालेका विभिन्न कमिटीमा रहेका, काङ्ग्रेसका कमिटीमा रहेका, भोट हालेका कयौँ मान्छेहरू जेलमा छन् त, त्यो प्रश्नले काम गर्छ। हाम्रो पार्टीको तर्फबाट चाहिँ सांसद भएको होइन इच्छारा तामाङ, हिजो
आफ्नालाई छोड्ने अर्कालाई डाम्ने त काम गरेको छैन सरकारले। कसरी भयो त मैले यत्रो उदाहरण दिइरहेको छु। रवि लामिछाने चाहिँ त एकजना नै पर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले। राष्ट्रपतिले त्यही भन्छ अहिले पनि त्यसरी कुर्ल्या छ राष्ट्रपतिको देख्नु भयो होला यहाँले भिडबाट। हेर्नुस् यो छोटा सपनाहरूको आयु छोटो हुन्छ। प्रतिपक्ष अहिले झन् एकजुट भाषीय कुरामा प्रतिवाद गरिरहेछ। सजिताजी छोटा सपनाहरूको आयु छोटो हुन्छ। उहाँहरूले जम्मा जम्मी राजनीति गरेको 2-3 वर्ष हुन थाल्यो। उहाँहरूले यो धेरै घाम पानी भोग्नै बाँकी छ र सार्वजनिक विश्वासमा अडिएर सार्वजनिक मञ्चमा उभिएर राजनीति गर्छु भन्ने मान्छेले आफूलाई धेरै कुराबाट खार्नुपर्छ। मैले अघि भने नि एउटा शब्द प्रयोग गरेँ नि रविजीले सिसाको महलमा बसेर अरूमाथि जुन ढुङ्गा हान्नुभएको छ त्यसको परिणाम उहाँले भोग्नुभएको छ। उहाँको त जहाँ हात हाल्यो त्यहीँ अप्ठ्यारो छ त। तत्कालीन महान्यायाधिवक्ताले त्यो बन्द गरेको राजधानीको केस खुल्दैन र फेरि त्यो पनि त खुल्ला नि कुनै दिन। एउटा उहाँको फेभरेबल आएर बन्द गऱ्यो भने त अर्को उहाँलाई चाहिँ होइन निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने मान्छे आयो भने त त्यो राजधानीको विषय पनि त खुल्न सक्छ नि होइन र रवि लामिछानेजी त पाइला पाइलामा उहाँलाई मुस्किल देख्छु म। दुईवटा नागरिकता बनाउनु भयो अब उहाँलाई त सरकार अदालत साह्रै सहानुभूतिशील भएर छुट दिएको जस्तो लाग्छ। तपाईँ हामीले दुईवटा नागरिकता बनाएर जाउँ त के हालत हुन्छ। त्यो नागरिकताको आधारमा राजधानी बनाउनु भयो त्यसमा पनि उहाँको कैफियत नै छ। सहकारीकोमा उहाँको कैफियत नै छ। आत्महत्या दुरुत्थानको केस अरू भएपछि कयौँ मान्छे अहिले जेलमा छ त्यसमा पनि उहाँलाई अदालतले चाहिँ सहानुभूतिशील भएर नै हेरेको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अरूको बारेमा प्रश्न उठाउने नेताले अरूको बारेमा प्रश्न उठाउने व्यक्तिले पार्टीले आफ्नो बारेमा पनि हेर्नुपर्छ सोच्नुपर्छ। कानुन दुईवटा छैन कानुन एउटै हो। एउटै कानुनले सबैलाई त्यही कानुन लागू हुन्छ होइन त्यसमा बिल्कुल बिल्कुल गर्दैन गर्नुपर्ने कारणै छैन। रवि लामिछानेसँग के लडाइँ छ केपी ओलीको? उहाँले नाराबाजी केपी ओलीमाथि त त्यो आरोप छ। केपी ओलीमाथि त त्यो आरोप छ कि रवि लामिछानेलाई अनावश्यक ढङ्गले तपाईँले चाहिँ महत्त्व दिनुभयो अनावश्यक ढङ्गले होइन। त्यसले गर्दा उहाँले कुनै पूर्वाग्रही हुनुपर्ने केही पनि कारण। अब कानुन आएर लाग्छ त गर्नुहुन्छ कि? हाम्रो पार्टीको सचिव टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ अहिले। निर्वाचित सांसद हो सिन्धुपाल्चोकबाट। हाम्रो पार्टीको महाधिवेशनबाट निर्वाचित सचिव हो सरी उहाँ चाहिँ अर्घाचीबाट। हाम्रो पार्टीको निर्वाचित सचिव हो केन्द्रीय कमिटीको। त्यो नेता जेलमा हुनुहुन्छ नि त। हामी 3 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ। हामी के गएर चाहिँ त्यो जेलको ढोका आफै फोडेर ल्याउन सक्छौँ? र कानुनी राज्य हो सजिताजी। कानुनी राज्यमा कसैमाथि प्रश्न उठ्यो भने उसले आफूलाई आफै प्रमाण अपराधी ठगीलाई कानुनले छोड्दैन होइन छोड्दैन। यसमा चाहिँ निर्धक्क भयो पैसा पनि फिर्ता हुनु पर्यो क्या मेन कुरा। ढुक्क रवि लामिछानेजी कराए पनि चिच्याए पनि केपीओलीलाई अधिनायकवादी भने पनि आन्दोलनको आह्वान गरे पनि उहाँलाई चाहिँ अदालतले छोड्यो भने बाहेक अरू केही पनि उपाय छैन। उहाँ जति चिच्याए पनि कराए पनि उहाँले जे आरोप लगाए पनि केपीओलीले हृदयदेखि नै चाहनुभयो भने पनि रवि लामिछानेलाई अहिले छोड्न सक्नुहुन्न। कसले छोड्छ? कानुनअनुसार न्यायालयले मात्र छोड्न सक्छ। उहाँले आफ्नो बहस पैरवी यता आएर हामीसँग झगडा गरेर होइन, उहाँले न्यायालयमा आफ्नो बहस पैरवी गर्नु पऱ्यो। उहाँका तर्क बलिया छन्, तथ्य बलिया छन्, ती तथ्यहरू पुष्टि हुन्छन् भने उहाँले न्यायालयलाई भन्नु पऱ्यो। न्यायालयले उहाँमाथि चाहिँ निर्णय गर्छ, हामी कोही पनि होइन उहाँमाथि निर्णय गर्ने। तर एमाले त्यसमा पनि अध्यक्षज्यू एक नम्बरको भ्रष्टाचारी भन्नुहुन्छ उहाँ फेरि। हेर्नुहोस् अब यो हरेक आधारहीन कुनै तोकविहीन कुराको त मैले जवाब दिन आवश्यक छैन। अब कोही मान्छे चाहिँ बाहिर यहाँ अहिले सडकमा उभिएर चाहिँ नाङ्गै कसैलाई गाली गर्छ भने तपाईँ के हाल्छ हुनुहुन्छ? ए यस्तै रहेछ भन्नुहुन्छ, कान थुनेर आफ्नो बाटो लाग्नुहुन्छ, त्यहीँनिर उभिनुहुन्छ र त्यो बाहेक त्योभन्दा बढी केही पनि यो बर्बराहटको कुनै जवाफै छैन। बर्बराहटको मात्रै हो त्यसो के पनि छैन। यो चाहिँ एउटा भन्छ नि अब आफूलाई सङ्कट पऱ्यो भने के भने चाहिँ बस्नु सकिन्थ्यो होला, के भन्यो भने चाहिँ मान्छेको ध्यान डाइभर्ट गर्न सकिन्थ्यो होला भन्ने एउटा दुष्प्रयत्न मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। यस्तो केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री बन्नुभयो, यो पटक चौथो पटक भयो। पहिले प्रधानमन्त्री बन्दाखेरि पहिलो दोस्रो तेस्रो काम जति शक्तिशाली हुनुहुन्थ्यो नि, तर चौथो कार्यकालमा चाहिँ अलिक उहाँ कमजोर दिनुभयो, निरह देखियो भन्ने खालको कुरा छ। मलाई चाहिँ त्यस्तो लाग्दैन सजिताजी, किन भन्दाखेरि अब प्रधानमन्त्री झन् बढी अनुभवले खारिनु भएको छ, झन् बढी उहाँलाई समस्याहरू कहाँ छन्, समाधानका उपायहरू के छन् भन्ने कुरा उहाँलाई थाहा भएको छ, सबैलाई मिलाएर कसरी लैजानुपर्छ भन्ने बारेमा पनि प्रधानमन्त्री अत्यन्त सचेत देखिनुहुन्छ। मैले भने नि अघि पनि मैले उल्लेख गरेँ, भारतमा तपाईँले हेर्नुभयो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विपक्षी दलका नेता राहुल गान्धीसँगै बसेर छलफल गरेका तस्विरहरू तपाईँ बहुत कम देख्नुहुन्छ, देख्दै देख्नुहुन्न भन्ने पनि हुन्छ।
सत्ता विपक्षी को तालमेल हुँदैन भन्नु श्रीलंका में हेर्नुभयो भने अहिले आएका जो नया राष्ट्रपति हुनुहुन्छ अनुराग कुमार देशनायकी पहिलाका राष्ट्रपतिमाथि छानबिन गर्ने पहिलाका सरकारहरुमाथि छानबिन गर्ने काम चलिरहेको छ बंगलादेशको त तपाई अहिले मात्र होइन तपाई पहिलादेखि नै शेख हसिना र खालिदा जियाको चाहिँ लडाईले अब खालिदा जिया जस्तो प्रधानमन्त्री भइसकेको मान्छेलाई शेख हसिनाले जेल हाल्नुभयो र अहिले शेख हसिना चाहिँ भागेर त्यहाँबाट हिँड्ने अवस्थामा उहाँमाथि 100 भन्दा बढी चाहिँ मुद्दा दायर भएका छन् र त्यहाँको चाहिँ अदालतले उहाँलाई पक्राउ पर्ची जारी गरेको छ मालदिप्समा त्यस्तै देख्नुहुन्छ तपाईँ मालदिप्समा पनि सत्ताबाट बाहिर भएका र सत्तामा भएको दलहरू चाहिँ एकअर्काका विरुद्ध हेलो छ त्यसका बावजुद नेपालमा हाम्रो एउटा चाहिँ संस्कृति छ हाम्रो एउटा चाहिँ सहकार्यको संस्कृति छ हामी सत्तामा हुन्छौँ प्रतिपक्षमा हुन्छौँ हाम्रो कहिले तिक्त सम्बन्ध हुन्छ तर पनि आकर्षण त प्रधानमन्त्रीको सम्मान छ नि सचिता जी मलाई भन्नु दिनुस् त्यो अहिले पनि हाम्रो नेपालमा कायम छ र त्यो स्पिरिटलाई हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले कार्यान्वयन गर्नुभएको छ अहिले पनि पटक पटक तपाईँ विपक्षी जस्तो हिजो चाहिँ बेलुकी बोलाएर बेलुकी चाहिँ 7-8 बजेको समय उहाँहरूको अनुकूलको समय दिएर उहाँहरूले लगाएका त्यत्र आरोपहरू सुन्नुपर्ने के आवश्यकता थियो उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई थाहा छैन उहाँले के गर्नुभयो भने हामीलाई थाहा छैन सुन्नुभयो त हाम्रो पार्टीको अध्यक्षले आनन्द ल भन्नुहोस् के छ तपाईँहरूको कुरा अब अस्ति चाहिँ काङ्ग्रेसले एमाले दैवी प्रकोपको बेलामा चाहिँ 50-50 लाख रुपियाँ सहयोग गरे सरकारलाई माओवादीले ज्ञापन पत्र लिएर गएर सरकारलाई गाली गर्यो त्यो पनि त उहाँले ज्ञापन पत्र बुझेर सुन्नुभयो नि त भनेको त्यो क्षमता केपी शर्मा ओलीमा छ दैवी प्रकोप पनि सरकार भेटेन भने त्यो पनि प्रश्न छ है तपाईँहरूलाई यो पुलहरू कसले बनायो बाटो कसले खुलायो खै सरकारी राजधानीमा भेटिनु भयो एउटा रमाइलो कुरा के छ भने हाम्रो साथीहरू के भन्नुहुन्छ भन्दाखेरि त्यो त सेनाले बनायो प्रहरीले बनायो त्यो त कर्मचारीले गर्यो सरकार खै भन्छ सरकार भने के हो र अलगै सरकार भने कुनै चाहिँ अलगै अनुहारको चिज हुन्छ र मन्त्री गएर ढुङ्गा बगेर केही पुल बनाउँछ र ती संयन्त्रहरू प्रभावकारी ढुङ्गाले परिचालन गर्ने त हो नि जे हाम्रो क्षमता भनेपछि दैवी प्रकोपमा सरकार भेट्यो सरकारले त्यो गरेको थियो राहत उद्धारपूर्ण स्थापना काममा प्रखर छ सरकार एउटा कुरा म स्वीकार गर्छु हाम्रो जस्तो भौतिक संरचना भएको मुलुकमा हामी ठुला प्राकृतिक विपत्तिहरूको सामना गर्न सक्षम छैनौँ जुझ्न सकेनौ छैन हाम्रो राज्यको एबिलिटी हाम्रा संरचनाहरूको चाहिँ अवस्था हाम्रो चाहिँ प्रेडिक्सन गर्न सक्ने क्षमता जस्ता विषयले हामी चाहिँ त्यो नसक्ने पाटो आफ्नो ठाउँमा छ तर सरकारको कोणबाट हेर्दाखेरि सरकारले त तुरुन्तै परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिएको देख्छु म नागरिकको उद्धार राहत पुनर्स्थापना जस्ता कुरामा सरकारले ध्यान केन्द्रित गरेको छ र तयारीमा चाहिँ अलिक कमी कमजोरी देखेको त्रुटिहरू मैले त एउटा त भने नि मैले हाम्रो अलिकति ओभरअल क्यापासिटी ज्याकेट पनि ओभरअल सुन्नु न ओभरअल क्यापासिटीकै पनि समस्या छ तपाईँलाई 72 सालमा भूकम्प जाँदाखेरिको अवस्था याद गर्नुभएको छ हामीसँग त्रिपाल पनि थिएन नि त्रिपाल पनि कुनै चाइनाले दिएको कुनै भारतले दिएको कुनै अमेरिकाले दिएको टाँसेर हामी बस्नु परेको थियौँ किनभने त्यो लेभलको हाम्रो अलिकति तयारी ओभरअलमै तयारी यो कुनै घटनाको लागि भनेको छैन राज्यको तयारी नै कम छ प्राकृतिक विपत्तिलाई हामीले त्यही ढङ्गले चाहिँ बजेट छैन हामीसँग खालको समन्वयन गर्ने त्यो खालको पूर्वाधार बजेटकै पनि अभाव छ हाम्रा भौतिक संरचना पनि कमजोर छन् हाम्रा संरचनाहरू चाहिँ हामीले बनाएका संरचना कमजोर छन् हामीले बलियो बनाउन सकेका छैनौँ यो पनि एउटा त्यो पनि भएको छ होइन सो हामीले एउटा चाहिँ त्यसका लागि आफूलाई चाहिँ सम्पूर्ण रूपमा तयार गर्न सकेका छैन र कतिपय देशहरूमा तपाईँ अमेरिका जस्तो ठुलो देशहरूमा भर्खरै हेर्नुभयो भने आँधीहुरीले थुप्रो मान्छेहरूको चाहिँ घरहरू 15 दिनको बिचमा गऱ्यो भारतमा हेर्नुभयो भने गुजरातमा त्यसपछि उता चाहिँ केरलामा चाहिँ धेरै ठुलो जनधनको क्षति भयो भारतको राजधानी दिल्लीमै पानी आएर धेरै ठुलो चाहिँ जलमग्न भएको पनि हामी तस्विरहरू देख्छौँ जहाँ पनि हुन्छ हुँदैन भन्ने होइन तर त्यसलाई चाहिँ हामी कसरी ट्याकल गर्छौँ कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ कसरी व्यवस्थापन गर्न सक्छौँ त्यो छ त्यसमा सरकारले आफ्नो क्षमताले भ्याएसम्म गरेको देख्छु अहिले पनि पीडितहरूलाई 50,000 रुपियाँ तत्कालै उपलब्ध गराउने व्यवस्था गरेको छ 71 पालिकालाई सरकारले विपदग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ पुनर्निर्माणका व्यवस्थाका पुनर्व्यवस्थापनका कामहरूलाई अगाडि बढाएको छ राम्रो काम गरेको तदारुकता छ सरकारको देखिन्छ जनताप्रति वफादार इमानदार एउटा कुरा म धन्यवाद पनि दिन्छु छोटो 3-4-5-6 दिनको अवधिमा चाहिँ काठमाडौँ जोड्ने सबै नाकाहरू चाहिँ सरकारले दसैँ अगाडि नै खुला अब अर्को सन्दर्भ चाहिँ के जोडौँ भने केही ताक अगाडि केही सात अगाडि बजार निकै राजनीति बजार यति मजाले तातो कि विवादित एउटा व्यवसायी मिनबहादुर कुरुङबाट चाहिँ तपाईँले एउटा बम्पर उपहार प्राप्त गर्नुभएको छ त्यसमा लिने दिनेको व्यापक चर्चा भयो कि राम्रा नराम्रा दुवै पक्ष तपाईँले राम्रा भनिरहनु भएको छ भने अरूले नराम्रा भनिरहेको छ यो के हो म यसलाई त्यति अस्वाभाविक ठान्दिनँ समाजमा कुनै पनि विषयमा आफ्ना धारणाहरू राख्ने मान्छेका अधिकारहरू हुन्छन् आफ्ना खालका विचारहरू हुन्छन् तर यो प्रकरणमा नेकपा एमाले केन्द्रीय कार्यालय शिलान्यास गरेको प्रकरणमा
अन्यायपूर्वक जानाजान बदनाम गर्ने गरी टिप्पणीहरू भएका छन् जुन अत्यन्त आपत्तिजनक छन् र अस्वीकार्य छन्। बदनाम त विपत्ति म मलाई भन्न दिनुहोस् न, तपाईँले सोधेपछि मलाई कम्प्लिट गर्न दिनुहोस्। व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दिने मनसाय व्यक्त गर्नुभयो, हाम्रो बिचमा कुरा भयो र उहाँले चाहिँ खुला र पारदर्शी ढङ्गले त्यो काम गर्नुभयो। कसैले भन्न सक्छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय कसरी बनेको थियो भन्ने, त्यसको कुनै आधिकारिक त्यसको वेबसाइटमा त्यसको विवरण राखेको छ? माओवादी केन्द्रको कार्यालय कसरी बनेको थियो, कोबाट लगियो, कोबाट चाहिँ राजी खुसीले लगियो कि राति लगियो कि दिउँसो लगियो कि, त्यसको कुनै विवरण छ? हामीले खुला र पारदर्शी ढङ्गले एउटा काम सुरु गरेका छौँ। बरु म के एमाले आफैले आफ्नो पार्टी कार्यालय बनाउन सक्दैन थियो? होइन, हामी त सबभन्दा व्यवस्थित पार्टी पनि थियौँ, बनाएका पनि थियौँ। थोरै म तपाईँलाई स्मरण गराउन चाहन्छु, 72 भूकम्पले हाम्रो कार्यालय बस्न योग्य बन दिएन, बल्कुको कार्यालय। त्यसपछि हामी धुम्मराई सर्यौँ, त्यहाँ पनि हामीलाई सुविधा भएन। हामी थापाथली सर्यौँ, त्यहाँ पनि भएन। अहिले च्यासलमा हामी तुलसीलाल स्मृति भवनमा सरेका छौँ विगत 3 वर्षदेखि। त्यहाँ पनि हामीले चाहिँ 2 चोटि 1 वर्षमा डुबानले हाम्रो सम्पूर्ण बहुमूल्य सामग्रीहरू त्यहाँ ध्वस्त भयो। हाम्रो केन्द्रीय पुस्तकालय डुब्यो, हाम्रो कम्प्युटरहरू एक्सन रुम डुब्यो, हाम्रा अरू तमाम संरचनाहरू त्यहाँ चाहिँ ध्वस्त भए। यो भएपछि हामीलाई केन्द्रीय कार्यालय बनाउनु पर्ने बाध्यता थियो। बल्कुमा हाम्रो जग्गा छ, अहिले पनि छ, त्यो झन्डै 9 रोपनि जग्गा छ। अहिले त्यो सर्वोच्च अदालतले 40 मिटरको 30 मिटरको जुन मापदण्डको आदेश दिएपछि अहिले बल्कुको जग्गा चाहिँ मा पार्टी अफिस बनाउन उपयुक्त भएन। त्यहाँ चाहिँ झन्डै 2 रोपनि जस्तो जग्गा मात्रै बस्ने स्थितिमा हाम्रो पार्टी अफिस बन्न सम्भव भएन। यो बेलामा मिनबहादुर गुरुङले आफै स्वयं भन्नुभएको छ, म एमालेको समर्थक हुँ, शुभेच्छुक हुँ, अझ पहिला त उहाँ हाम्रो पार्टीमा काम पनि गर्नुभएको मान्छे रहेछ, व्यापार बिजनेसमा जानुभन्दा पहिला। म अहिले प्रशस्त पैसा कमाएको छु, वैध पैसा छ, ट्याक्स तिरेको पैसा छ। म नेकपा एमालेलाई केन्द्रीय कार्यालय बनाउँछु भनेपछि हामीले त्यो कुरालाई खुला र पारदर्शी ढङ्गले चाहिँ स्वीकार गर्नुमा के अपराध छ? गोप्य रूपमा तपाईँ चाहिँ जति पनि काम गर्नुहुन्छ गर्नुभएको छ, गोप्य रूपमा तपाईँले को को व्यापारीको घरमा को नेता बसेको छ, कसको बसोबास छ, कसको कहाँ चाहिँ जीविका कसरी चलेको छ भन्ने पनि हामीलाई अलिअलि थाहा छ। अनि सार्वजनिक रूपमा नेकपा एमाले जस्तो एउटा पारदर्शी र संस्थागत पार्टीलाई म सहयोग गर्छु भनेर कसैले आफ्नो शुभेच्छुकले कर तिरेको पैसाबाट भन्छ भने नेकपा एमाले त्यसमा छोइछिटो गर्नुपर्ने के कारण छ? बरु भन्छु म सचिताजी, मिनबहाजीले यति ठुलो जोखिम किन मोल्नु भयो मैले बुझेको छैन। मिनबहाजी व्यवसायी मित्र हो, उहाँलाई नेकपा एमाले म भन्छु, हामी त लिने भयौँ, ल मान्नुहोस्, हामीले त लियौँ, हामीले त ल निशुल्क प्राप्त गऱ्यौँ, हामीले लियौँ, आफ्नो ठाउँमा छ। त मिनबहादुरजी त एउटा परिश्रम गरेर आफ्नो व्यापार व्यवसाय गरेको मान्छे हो। एउटा दुर्गम खोटाङको ठाउँबाट हिँड्दै हिँड्दै काठमाडौँ आएको, गाडी पनि नपुगेको बेलामा हिँड्दै हिँड्दै काठमाडौँ 35 वर्ष अगाडि आएको एउटा जनजातिको छोरा हो। उहाँले त आफ्नो पैतालाई खियाएर आफ्नो 10 सङ्ग्रह खियाएर चाहिँ सम्पत्ति आर्जन गर्नुभएको छ। उहाँको सबै पार्टीका मान्छेहरूसँग राम्रो सम्बन्ध छ, हुनु पनि पर्ला व्यवसायीको। उहाँले बरु नेकपा एमालेलाई यति ठुलो सहयोग गरेर गुण लगाएर यो अरू यसरी विवादमा आउने आलोचना हुने हुन्छ भन्ने बुझ्दा बुझ्दै उहाँले किन जोखिम मोल्नुभयो? बरु उहाँको महानतालाई मैले बुझेको छैन। होइन, सुन्नुहोस्, त्यसमा बिल्कुल यो पूर्वाग्रहपूर्ण कुरा हुन्छ, किनभने एउटा त नेकपा एमाले सधैँ नै सत्तामा बसिरहने पार्टी पनि होइन, लोकतन्त्रमा आउने जाने भइरहन्छ नेकपा एमाले अहिले छ मिनबहादुर बस्न पाए, अहिले सबैबाट चोखिन पाए, जोगिन पाए। तपाईँलाई मैले भने ल, उहाँले जोगिनु भयो भने यही 2 वर्षमा उहाँको व्यापार व्यवसाय सिद्धिने हो र? उहाँले त अझ कयौँ वर्ष व्यापार व्यवसाय गर्नुहुने होला नि त, नेकपा एमाले कहिले प्रतिपक्षमा पनि पर्ला नि त, कहिले सत्तामा पनि होला नि त। त्यसले गर्दा यो चाहिँ हरेक कुरालाई चाहिँ कुत्सित मनसायका साथ, हरेक कुरालाई एकदम खराब नियतका साथ नहेरौँ। बरु म फेरि भन्न चाहन्छु, जो जो पार्टीका साथीहरूले यो कुरा निकाल्नु भएको छ, तपाईँको पार्टी पनि पारदर्शी गर्नुहोस्, आफ्नो पार्टीमा पनि पारदर्शी उठाउनु। डाक्टर भीम रावलले निकाल्नु भएको छ, बिन्दा पाण्डे निकाल्नु भएको छ, अर्को एकजना साथीले पनि निकाल्नु भएको छ, फेरि उहाँहरूलाई स्पष्टीकरण सोधियो किन बोलेको पार्टी विपरीत भन्ने कुरा पनि आएछ। होइन, पार्टीको सदस्यलाई त पार्टीको निर्णय त लागु होला नि। पार्टीको कुनै सदस्य छ भने, कुनै पार्टीको नेता छ भने उसले त पार्टीका निर्णय, पार्टीका संस्थागत कुराहरू के छन् त्यो कुरालाई मान्नु पर्दैन र? ठिक छ, कुनै साथीलाई त्यो कुरा चित्त नबुझ्ला, कुनै साथीलाई यो कुरा चाहिँ मलाई ठिक लागेन भन्ने पनि लाग्ला, त्यसका लागि त पार्टीभित्रका फोरम नेता कार्यकर्ताले हामी आफै बनाउन सक्थ्यौँ, लेबी उठाएर हामीसँग त्यो क्षमता छ, हिजो पनि बनाएका हौँ,
भन्दा हुँदै पनि पार्टीले त्यो माथि उठ्न मिल्छ त? छलफलै नगरी नसोधिकन भन्नुभएको छ है उहाँहरूले फेरि त्यो उहाँहरूलाई गएर सोध्नुपर्ने व्यक्तिगत ढङ्गले पार्टीको सचिवालयको पार्टीको सचिवालयले चाहिँ निर्णय गरेर बकैदा पार्टीको सचिवालयमा बसेर चाहिँ निर्णय गरेको छ। हाम्रो सर्वोच्च निर्णय गर्ने निकाय त पार्टी सचिवालय होला नि त, कि महाधिवेशन आयोजना गर्नु पऱ्यो केन्द्रीय कार्यालय बनाउनको लागि विशेष महाधिवेशन आयोजना गरेर चाहिँ निर्णय हुन्छ र पार्टी लिडरसिप गर्छ त निर्णय। पार्टी लिडरसिपले प्रस्ताव ल्यायो, छलफल गर्यो, खोजबिन गर्यो, त्यसपछि पार्टीको सचिवालयमा प्रस्ताव ल्यायो, सचिवालयले निर्णय गर्यो, त्यो कुरा कार्यान्वयन हुन्छ ठिक छ। कुनै साथीलाई त्यो कुरा चित्त बुझेन, मान्नुहोस् नबुझ्न पनि सक्छ, समाजमा विभिन्न खालका हामी पाइन्छ, कहाँ पाइन्छ त्यो पार्टीभित्र पाइन्छ, त्यो पाइन्छ, त्यो कुरा पाइन्छ। हाम्रो पार्टीले त्यो अधिकार दिएको छ, हामी केन्द्रीय कमिटीका सदस्यहरूलाई, पोलिट ब्युरो सदस्यलाई, स्थायी कमिटी सदस्यलाई, इभन पदाधिकारीलाई पनि त्यो अधिकार छ। कहाँ भन्नु पऱ्यो? आफ्नो पार्टीभित्र भन्नु पऱ्यो, बैठक भए बैठकको बेला भन्नु पऱ्यो, बैठक बसेको छैन भने लिखित रूपमा अध्यक्षलाई, महासचिवलाई हामीले आफ्नो धारणा राख्न सक्छौँ, त्यहाँ गएर हामी झगडा गर्न सक्छौँ, हामी यो कुरामा असहमत छौँ भन्न सक्छौँ। तर पार्टीको निर्णयको सार्वजनिक हुने बित्तिकै अरू विपक्षीले पनि विरोध गर्न नसकिरहेको बेलामा, विपक्षीले समेत कुरा उठाउन नसकिरहेको बेलामा, उनीहरूलाई सहित मसला दिने गरी कोही नेताले सार्वजनिक रूपमा अभिव्यक्ति दिने, त्यो निर्णयको बर्खिला उठ भनेर मान्छेलाई आह्वान गर्ने, पार्टीका 28 लाख सदस्यको 28 लाख मतदाताको चाहिँ ठेक्का लिने, पार्टीका 5.5 लाख सदस्यको ठेक्का लिने, नेता कार्यकर्ताको अपमान भयो भन्नेको कुरा पनि आछ। त्यो कदमले त्यो अधिकार चाहिँ उहाँहरूलाई कसले दियो? 28 लाख पार्टी मतदाताको र 5.5 लाख पार्टी सदस्यको ठेक्का लिने अधिकार चाहिँ उहाँलाई कसले दियो? आफ्नो कुरा भन्नुहोस् न, उहाँले आफ्नो कुरा मलाई लागेन भन्न सक्नुहुन्छ। स्थायी कमिटीमा हुनुहुन्छ त, स्थायी कमिटीमा तपाईँले दिनुहोस् न आफ्नो धारणा, दिनुहोस् बैठकको माग गर्नुहोस्, स्थायी कमिटीको, पोलिट ब्युरोको, केन्द्रीय कमिटीको बैठकको माग गर्नुहोस्। तरिका त यो हो नि त, मैले अलिकति कडा शब्दमा भन्दा दुःख लाग्ला कसैलाई, अर्को के होला त्यो बेग्लै कुरा हो होइन, तर पार्टी चलाउने सिस्टम त के होला भन्दाखेरि, नभए त किन पार्टीमा बस्ने? पार्टीको विधान छ, पार्टीको अनुशासन छ, पार्टीको पद्धति छ। मलाई चित्त नबुझाएको कुरा मैले सार्वजनिक रूपमा बोल्दै जाने, अर्कोले चित्त नबुझाए अर्कोले सार्वजनिक गर्दै जाने भनेपछि त यो त तपाईँको चाहिँ एउटा क्लबमा पनि यस्तो हुँदैन सचिताजी, एउटा क्लबको पनि नियम हुन्छ, त्यसको पनि एउटा चाहिँ आचार संहिता हुन्छ होइन, एउटा सानो जात्रा मेला लाग्दा पनि त्यसको पनि आचार संहिता, पार्टीको आचार संहिता हुँदैन र। ठिक छ, फेरि पनि म दोहोऱ्याउँछु, यो विषयमा उहाँहरूलाई चित्त नबुझ्नु पनि सक्छ, नबुझ्नु पाउँछ, यसो नगरेको भए हुन्थ्यो, यो मिनबहादुर गुरुङले चाहिँ दिएको कुरा खुला रूपमा नलिएको भए हुन्थ्यो, बरु गोप्य रूपमा लिएको भए हुन्थ्यो भन्ने उहाँहरूलाई लाग्ला, पार्टीमा राख्यो भने त्यो कुरा दुनियाँ हँसाउनु किन पर्यो, दुनियाँलाई मसला किन दिनु पर्यो? हामीमाथि अरूले आक्रमण गर्ने एमाले चाहिँ व्यापारीको हातमा पुग्यो, व्यापारीले को कब्जामा पुग्यो भन्ने खालको पनि छ टिका टिका। हेर्नुहोस्, त्यो त हामी व्यवहार हेर्दै जाउँ, हामीले यो गरे बापत कुनै अनावश्यक सौदाबाजी गरेका छैनौँ, अनावश्यक ढङ्गले हामीले मिनबहादुर गुरुङलाई भोलि सपोर्ट गऱ्यौँ, समर्थन गऱ्यौँ, अथवा चाहिँ त्यस्तो देखिने भयो भने त यो देशमा हामी मात्र छौँ र, यहाँ अदालत छ, यहाँ सरकारीहरू निकायहरू छन्, यहाँ अरू राजनीतिक पार्टीहरू छन्, यहाँ संसद छ कि छैन? बिल्कुल छैन। यसरी तपाईँहरूले त्यो उपहार पाइरहनु, दान पाइरहँदाखेरि म ढुक्कका साथ भन्छु, म चाहिँ एकदम विश्वास दिलाउने गरी सबैलाई भन्छु, तपाईँको यो टेलिभिजन मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसमा कुनै पनि खालको आशंका नगर्नुहोस्। हामीले त्यसरी राजनीति हस्तक्षेप गरेर राजनीतिक मामला बनाएर केही गर्न सक्ने भए हाम्रो पार्टीको सचिव टोपबहादुर रायमाझी जेलबाट भएको उसलाई छुटाउँथ्यौँ होला नि त। आज यो कानुनी राज्य हो, यहाँ अदालत छ, यहाँ संसद छ, यहाँ नागरिक समाज छ, बहुदलीय व्यवस्था हो, यहाँ अरू राजनीतिक दलहरू छन्। हामीले अपारदर्शी ढङ्गले, अवाञ्छित ढङ्गले कुनै व्यक्ति विशेषलाई सुविधा दिने, लाभ दिने कुनै पनि निर्णय गर्दैन। त्यति ठुलो मनकारी होइन, दानवीर हाम्रा मिनबहादुरले चाहिँ विपत्तिमा परेका ती अलपत्र जनतालाई चाहिँ किन देखेनन् त? एमालेलाई यति ठुलो दान गर्ने, यो चाहिँ मिनबहादुर साँच्चै तपाईँले भने जस्तै दानवीर नै मान्छे हुनुहुँदो रहेछ। किन भन्दा उहाँले 41 करोड रुपियाँ त डाक्टर भगवान् कोइरालाको अस्पताल बनाउनुको लागि दिनुभएको रहेछ। उहाँले शिक्षण अस्पतालमा आफ्नो खर्चमा चाहिँ भवन निर्माण गर्नुभएको रहेछ र हरेक वर्ष 2 विद्यार्थीलाई एमबिबिएस पढ्नको लागि उहाँले 10 वर्षदेखि शिक्षण अस्पतालमा छात्रवृत्ति दिइरहनु भएको रहेछ। यस्ता कैयौँ सामाजिक कामहरूमा उहाँले चाहिँ आफ्नो संलग्नता देखाउँदै आउनुभएको छ। अस्ति बाढी पहिरोपछि पनि उहाँले चाहिँ प्रधानमन्त्री राहत कोषमा तुरुन्तै गएर उहाँले आफ्नो सक्ने सहयोग गर्नुभएको छ। बरु मैले कतिपय यस्ता व्यापारीहरू देखेको छु जो डलरमा अर्बपति भनेर नाम लेखाउँछन्, समाचार लेखाउँछन्,
यो देश भित्र 100 जना कर तिर्ने व्यक्तिको नाम आउँदा पनि ती व्यक्तिको नाम आउँदैन, ती व्यक्तिको कम्पनीको नाम चाहिँ देशका उत्कृष्ट कर तिर्ने कम्पनी भनेर चाहिँ आन्तरिक राजस्व विभागले भन्सार विभागले चाहिँ पुरस्कार गर्दा मैले कहिले पनि ती व्यक्तिहरूको कम्पनी देखेको छैन। बिनबाद गुरुङ त त्यस्तो मान्छे भयो जस्तो लागेन मलाई। बाबुबाजेको सम्पत्तिमा विरासतमा कुनै अर्को देशबाट आएर कसैलाई गरेर उहाँले चाहिँ यहाँ व्यापार व्यवसाय गरेको त देख्दिनँ मैले। एउटा खोटाङको गाउँबाट आएको अशिक्षित गुरुङ बाबुआमाको छोरो जो मोटर पुग्दैन थियो हिँडेर काठमाडौँ आएको 35 वर्ष अगाडि व्यक्तिले आफ्नो मेहनतमा जुन ढङ्गको आज गर्नुभएको छ त्यो एउटा चाहिँ गर्वको कुरा हो, त्यो सबैका लागि प्रेरणाको कुरा। तपाईँले यति ठुलो दान चाहिँ प्राप्त गर्नुभयो नि अकस्मात? होइन अकस्मात पनि होइन, किन भन्दाखेरि कुराकानी भएर आउँछ भन्ने थियो तपाईँहरूलाई यति ठुलो चाहिँ दान प्राप्त हुन्छ हामीलाई व्यवसायबाट भन्ने खालको? त्यो ढङ्गले हामीले सोच्नु पनि हुँदैन, त्यो ढङ्गले हामीले कुरा पनि उठाउनु हुँदैन। कुराकानी भयो, उहाँले आफै सार्वजनिक रूपमा भन्नुभएको छ म एमालेको समर्थक हो, एमालेको शुभेच्छुक हो। त्यस हिसाबले मैले नेकपा एमालेलाई विपत्ति परेको बेलामा पहिलोचोटि नेकपा एमाले भूकम्पले बेघरबार भयो, दोस्रोचोटि नेकपा एमाले बाढी पहिरोले समस्यामा पर्यो, यो बेलामा यस्तो बिचली देख्दाखेरि मेरो मनबाट आयो कि म चाहिँ नेकपा एमाललाई एउटा घर बनाइदिन्छु भनेर मैले बनाउने निर्णय गरेँ भनेर उहाँले भन्नुभएको छ। यसका लागि स्वच्छ मनले यसका लागि हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, उहाँको यो उदारताको हामी प्रशंसा गर्छौँ। अब ती तिनजनालाई कारवाही हुन्छ स्पष्टीकरण सोध्या छ के छ? प्रक्रिया आरम्भ भएको छ, पार्टीको सचिवालयको 39 बैठकले उहाँहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। हाम्रो पार्टीको महासचिव कमल शङ्कर पोखरेलले सार्वजनिक ढङ्गले पनि यो कुरा सञ्चार माध्यममा बताउनु भएको छ, अब बाँकी कुरा प्रक्रियासम्म ढङ्गले अगाडि जाला। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता हुनुहुन्थ्यो विष्णु रिजाल, उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु, माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।